कक्षा 12 को एकाउन्ट सब्जेक्टको एकाउन्टिङ फर मटेरियल एन्ड कन्ट्रोल च्याप्टरबाट मैले आज प्रब्लम सल्भ गर्न गइरहेको छु। एकाउन्टिङ फर मटेरियल भनेको हामीले फर्मको लागि जुन मटेरियल ल्याउँछौँ त्यसको लेखाजोखा एकाउन्टिङ कसरी गरिन्छ भने त्यसको बारेमा आज छलफल गर्छु। त्यो चारवटा मेथड हुन्छ। चारवटा मेथडमध्ये फर्स्ट मेथड भनेको सिम्पल एभरेज मेथड, सेकेन्ड भनेको वेटेड एभरेज मेथड हुन्छ जसलाई मुभिङ एभरेज मेथड पनि भनिन्छ। अर्को भनेको लिफो मेथड, लास्ट इन फर्स्ट आउट, फिफो मेथड, फर्स्ट इन फर्स्ट आउट। चारवटा मेथडमध्ये अघिल्लो भिडियोमा मैले फर्स्टको सिम्पल एभरेज मेथडको क्याल्कुलेसन गरेर तपाईलाई बुझाइसकेको छु। त्यो भिडियो हेर्नु भएको छैन भने भिडियो हेरिराख्नु होला। यो भिडियोमा म तपाईलाई सेकेन्ड मेथड वेटेज एभरेज मेथडबाट एउटा बुक्सबाट इलिस्ट्रेसनलाई लिएर तपाईलाई सल्भ गरेर बुझाउने प्रयास गर्दैछु। यो क्वेसन यहाँ सारेको छु। यो क्वेसनलाई राम्ररी बुझ्नु होला। क्वेसन बुझ्नुभन्दा पहिला हामीले फर्मेटको बारेमा छलफल गर्छौँ कि फर्मेट कसरी बनाउने। त हामीले फर्मेट बनाउनको लागि हामीले सर्वप्रथम क्वेसनमा डेट दिएको हुन्छ, त्यसको लागि हामीले यहाँ डेटको कलम कोर्ने। त्यसपछि हामीले के गर्ने त पार्टिकुलर भनेको विवरण के छ त त्यो विवरण राख्नको लागि हामीले यो पार्टिकुलरको कलम कोर्ने हो। त्यसपछि हामीले रिसिभ र इस्यु दुईटा कलम है। रिसिभ र इस्यु किनभने हामीले मेटेरियल कि त हामीले फर्मको लागि किनेर ल्याउँछौँ, पर्चेज गर्छौँ भने के हुन्छ त्यो रिसिप्ट हुन्छ। त्यो रिसिप्टको इन्ट्री गर्नको लागि रिसिप्ट कलम राखेको हुन्छ। त्यसै गरी हामीले फर्मबाट इस्यु गर्छौँ कि मेटेरियलहरू या सोल्ड गर्छौँ। त्यो सोल्ड गर्दाखेरि हामीले त्यसको इन्ट्री राख्नका लागि हामीले इस्युको कलम कोर्नुपर्छ। पर्चेज गरेर ल्याउँछ भने हामी रिसिप्टमा राख्ने। त्यसपछि हामीले यदि मेटेरियल हामीले सोल्ड गर्ने भने इस्यु गर्ने भने इस्युको कलममा राख्ने। त्यसपछि ब्यालेन्स के छ? ब्यालेन्स भनेको दुईटैको कम्बिनेसन भनेको ब्यालेन्स हो। अब ब्यालेन्स सिटमा हामीले के राख्छौँ त? ब्यालेन्स सिटमा हामीले रिसिभबाट जुन एमाउन्ट अथवा क्वान्टिटी हुन्छ त्यसलाई ब्यालेन्स सिटमा एड गर्ने, इस्युबाट जुन क्वान्टिटी र एमाउन्ट हुन्छ त्यसलाई ब्यालेन्स सिटमा लेस गर्ने। दुईटै काम हुन्छ कि अनि ब्यालेन्स सिट प्रिपेयर हुन्छ। अब हामी कुरा गर्छौँ यो क्वान्टिटी, रेट र एमाउन्ट। हामीले मेटेरियल ल्याउँदाखेरि कुनै क्वान्टिटी मात्र ल्याउँछौँ। त्यो क्वान्टिटीलाई हामी यहाँ लेख्ने, क्वेसनमा दिएको हुन्छ र रेट पनि दिएकै हुन्छ क्वेसन। त्यो रेटलाई यो कलममा लेख्ने। रेट र क्वान्टिटीलाई मल्टिप्लाई गर्दा एमाउन्ट निस्किन्छ। अब हामीले क्वेसन पढ्दै बुझ्ने प्रयास गर्छु है त। फर्स्ट नम्बरमा क्वेसन पढ्ने। क्वेसनमा के दिएको होइन, क्वेसन अलिक लामो छ त्यही भएर मैले लेख्न भ्याइनँ। क्वेसनले भनिन्छ इलिस्ट्रेसन नम्बर 7 तपाईँको बुकमा होला, त्यहाँबाट पनि तपाईँले पढ्न सक्नुहुन्छ। त्यो बुझाउनको लागि मात्रै हो। क्वेसन भन्दैछ फ्रम द फलोइङ पार्टिकुलर प्रिपेयर द स्टोर लेजर एकाउन्ट। स्टोर लेजर एकाउन्ट भन्छ बनाउने है त। तर कुन मेथड भन्छ? अगाडि भन्छ सोइङ द प्रिन्सिपल अफ मेटेरियल्स इस्युड बाई एडप्टिङ द वेटेज एभरेज मेथड। वेटेज एभरेज मेथडको प्रयोग गरेर हामीले स्टोर लेजर बनाउन भनेको छ। यसको लागि हामीले फर्मेट गरिसकेको छु। अब क्वेसनतिर लागौँ हामीले। क्वेसनले के भन्दैछ? फर्स्ट वैशाख, यो डेट दिएको छ। फर्स्ट वैशाख डेट दिएको छ भने डेट हामी पहिला लेखिहालौँ। यहाँ डेट लेखिहाल्नु है त। वैशाख फर्स्ट। त्यसपछि वैशाख फर्स्टमा के भनेको छ त? वैशाख फर्स्टमा हामीले ओपनिङ स्टक 1000 युनिट्स एट ₹12 इच। 1000 युनिट हाम्रो पहिलादेखि नै स्टोरमा राखेको छ। त्यो भनेको ओपनिङ ब्यालेन्स हो, ओपनिङ स्टक हो। ओपनिङ स्टक हो भने हामीले पार्टिकुलरमा ओपनिङ स्टक लेख्छौँ। यहाँ ओपनिङ स्टक लेख्ने। अब ओपनिङ स्टक हाम्रो के हो त? हामीले किनेर ल्याएको पर्चेज हो अथवा इस्यु गरेको हो। न त पर्चेज न त इस्यु, पहिलादेखि ब्यालेन्स हो। हामीले स्टोरमा राखेको ब्यालेन्समा लेख्ने कि जति ओपनिङ स्टकलाई जहिले पनि ब्यालेन्समा राख्ने। किनभने न त अहिले म किनेर ल्याएको छु न त इस्यु गर्दैछु अहिले त। 1000 युनिट छ, 1200 को इच। क्वान्टिटी कति छ? 1000 इन्टु कति छ? 12। कति भयो? 12000 है। यो 12000 भयो। अब यसलाई क्लोज गर्दा पनि हुन्छ कि यहाँबाट यहाँ क्लोज गर्दा पनि भयो। क्लोज गर्दा भयो। अब नेक्स्टमा यो यसको वैशाख फर्स्टको काम सक्यो। अब सेकेन्डमा के भन्दैछ? वैशाख 3। डेट पहिला लेखिहाल्नु कि वैशाख 3। यहाँ वैशाख 3 डेटमा लेखिहाल्नु कि वैशाख 3। अब वैशाख 3 मा के भन्दैछ? पर्चेज भन्दैछ भने यहाँ पर्चेज लेख्ने पार्टिकुलरमा, इस्यु भनेको छ भने इस्यु लेख्ने। धेरै लामो लेखिराख्नु पर्दैन कि। यहाँ
पर्चेज भने पर्चेज लेख्ने, सेल्स वा इस्यु दुईटामा कुनै एउटा भनेको छ भने इस्यु लेख्ने। के भन्दैछ त वैशाख 3 मा भन्दैछ पर्चेज 8000 युनिट एट ₹13 इच। 8000 युनिट पर्चेज गरेको छ भने पर्चेज गरेको छ भने पर्चेज लेख्ने पार्टिकुलरमा पर्चेज कति पर्चेज गरेको छ, क्वान्टिटी कति छ, यो पर्चेज गरेको छ भने यो रिसिप्ट साइडमा लेख्ने जहिले पनि है त। यो रिसिप्ट साइडमा के लेख्ने पर्चेज, यो बुझ्नको लागि मात्रै मैले यहाँ माथि लेखिदिएको छु। सोल्ड अथवा इस्यु गरेको छ भने सोल्ड गरेको छ भने यहाँ लेख्ने है, सोल्ड गरेको छ भने इस्युमा लेख्ने, पर्चेज गरेको छ भने रिसिप्ट साइडमा लेख्ने। ध्यान दिनु है त। अब पर्चेज भनेको छ, पर्चेज भनेको चाहिँ यो रिसिप्ट साइडमा लेख्नुपर्छ। कति क्वान्टिटीमा पर्चेज गरेको छ त 8000 युनिट भनेको छ, 8000 युनिट यहाँ लेख्ने। रेट कति छ त, रेट दिएकै हुन्छ पर्चेजमा चाहिँ 13 छ, 13 छ है। अनि दुईटाले मल्टिप्लाई गरेर एमाउन्टमा लेख्ने हो। मल्टिप्लाई गरेर कति हुन्छ 8000 × 13 गर्दाखेरि हामीले कति हुन्छ 10400, 10400। अब यसको काम सक्यो। अब इस्युमा केही पनि लेख्नु परेन किनभने पर्चेजमा लेखिसके, इस्युमा केही छैन। अब के भनेको थियो एउटा कुरा जहिले पनि ध्यान दिनु, ब्यालेन्स सिटमा के गर्नुपर्छ भने हामीले यदि पर्चेज साइडमा वा रिसिप्ट साइडमा दिएको क्वान्टिटी र एमाउन्टलाई ब्यालेन्समा के गर्ने एड गर्नुपर्छ। क्वान्टिटी दिएको छ भने रिसिप्ट साइडको क्वान्टिटी ब्यालेन्स सिटको क्वान्टिटीमा एड गर्ने, त्यसपछि यो एमाउन्टलाई रिसिप्ट साइडको एमाउन्टलाई जहिले पनि ब्यालेन्स सिटको एमाउन्टमा एड गर्ने। ठीक छ। इस्युको केसमा यदि इस्यु भएको छ भने इस्युको क्वान्टिटीलाई ब्यालेन्सको क्वान्टिटीसँग लेस गर्ने र इस्युको एमाउन्टलाई ब्यालेन्सको एमाउन्टसँग लेस गर्ने। रिसिप्ट दिएको बेलामा एड र इस्यु भनेको बेला लेस। इस्यु दिएको बेला के गर्ने लेस गर्ने, यो पर्चेज अथवा रिसिप्ट भएको बेला हामीले एड गर्नुपर्छ है त। यो रुल हो, यो बुझ्नको लागि मात्र लेखेको हो। ठीक छ। अब हामीले यो एड गर्नुपर्छ। कुन एड गर्ने त यो क्वान्टिटी र के एमाउन्टलाई दुईटालाई मात्रै एड गर्नु, रेटलाई नचलाउनु। रेटलाई केही पनि 1800 अनि 1800 आउँछ, यी 22400, 22400 हो। यो 22400 डिभाइड बाई 1800 गर्दाखेरि हामीले कति रेट आउँछ 12.44, 12.446 यति आउँछ डिभाइड गर्दा। अब यसलाई क्लोज गरिदिनु, क्लोज गरिदिनु। अब नेक्स्ट क्वेसनमा के भन्दैछ त 3 को भयो, वैशाख 3 को भयो। अब वैशाख 5, वैशाख 3 को भयो। वैशाख 5 मा के भन्दैछ इस्यु 1500 युनिट्स, 1500 युनिट इस्यु गरेको छ भने पहिला डेट लेख्ने वैशाख 5, वैशाख 5 लेख्ने। के गरेको छ इस्यु, इस्यु गरेको छ भने इस्यु लेख्ने। यहाँ इस्यु कति इस्यु गरेको छ त, क्वान्टिटी कति छ त, इस्यु गरेको छ भने रिसिप्ट साइडमा लेख्नु परेन हामीले। इस्यु गरेको छ भने यहाँ इस्यु साइडमा लेख्नुपर्छ। 1500 युनिट इस्यु गरेको छ, क्वान्टिटी कति लेख्नु त 1500, 1500 क्वान्टिटीमा हामीले इस्यु गरेका छौँ। अब हामीले रेट कुन लेख्ने त, यहाँ प्रब्लम यहाँ आउँछ। तपाईँले बुझ्नुपर्ने कुरा यहाँ रहेको छ भने रेट कुन लेख्ने। 1500 इस्यु गरेको छ, पहिला हामीसँग थियो 1800 युनिट, हामीसँग स्टकमा कति छ 1800 युनिट, हामीले बेच्दैछौँ 1500 है। 1500 हामी बेचिरहेछौँ, इस्यु गरिरहेछौँ। यो 1800 बाट हामीले 1500 बेच्ने हो हैन, किनभने हामीसँग अहिले टोटल कति छ यो 1800 गर्दाखेरि 1800 टोटल यहाँ छ। यसबाट हामीले त्यसैले 1800 कतिको रेटमा ल्याएको छौँ, यो 12.446 छ भने यहाँ पनि रेट के लेख्ने 12.44 लेख्ने है त, 12.44। यो रेटले हामीले के गर्दैछ, अब रेट आइसक्यो र क्वान्टिटी रेटलाई मल्टिप्लाई गरियो भने हामीले एमाउन्ट निकाल्न सक्छौँ। एमाउन्ट निकाल्न कुनै गाह्रो छैन। 1500 × 12.44 गर्दाखेरि 18666 आउँछ, 18666 आउँछ है। त्यसपछि हामीले के गर्ने त, अब इस्युको एमाउन्टलाई हामीले के गर्न भनेको थिए, इस्युको क्वान्टिटीलाई ब्यालेन्स क्वान्टिटीमा लेस गर्ने, इस्युको एमाउन्टलाई ब्यालेन्सको एमाउन्टमा लेस गर्ने। अब यसलाई लेस गर्नु त कति हुन्छ, 1800 बाट 1500 लेस गर्यो भने कति आउँछ 300। अब यो रेटलाई केही पनि नगर्नु, यसलाई एमाउन्ट लेखिहाल्नु। यो 18666 22400 बाट 18666 माइनस गरियो भने कति आउँछ त
माइनस गर्दाखेरि हामीले आउँछ 3734 3734। अब दुईटा आइसक्यो, एमाउन्ट पनि आइसक्यो र क्वान्टिटी पनि आइसक्यो भने रेट निकाल्नको लागि हामीले एमाउन्ट डिभाइड बाइ क्वान्टिटी गर्दाखेरि रेट निस्किहाल्छ। एमाउन्ट डिभाइड बाइ डेट गर्दाखेरि कति आउँछ तपाईले क्याल्कुलेट गर्नु होला। हाम्रो आउँछ 12.22 12.44 6 लेख्दा पनि हुन्छ। अब यसलाई के गर्नु, क्लोज गरिहाल्नु। अब यसलाई क्लोज गरिहाल्नु है। अर्को डेटमा के लेखेको छ, यो 5 को भयो। अब वैशाख 12 मा के लेखेको छ, पर्चेज 1600 युनिट एट ₹14 इच। 14 रुपैयाँको दरले हामीले 1600 को युनिट हामीले के गर्दैछौँ, पर्चेज गर्दैछौँ। डेट पहिला लेख्नु, वैशाख 12 छ भने यहाँ वैशाख 12 लेख्नु। वैशाख 12 के गरेको छ त, पर्चेज गरेको छ भने यहाँ पर्चेज लेख्नु। कति पर्चेज गरेको छ, युनिट भनिदिएको छ यहाँ 1600 र 14 को रेटले 1600 रेट भन्नुको 14 को रेटले इन्टु गर्नु त कति आउँछ, 22400 आउँछ। 22400 आउँछ। 22400 आयो है। अब यो इस्युमा खाली। अब ब्यालेन्समा के गर्नु त, रिसिभको के गर्नु त, यसले पनि प्लस गर्नु है त। यो 1600 लाई यो क्वान्टिटीमा 300 मा प्लस गर्नु। 1600 र 300 कति हुन्छ, 1900 हुन्छ हैन, 1900 आउँछ। अब एमाउन्टलाई पनि जोड्नु, 3734 र 24400 जोड्नु, प्लस गर्नु। तपाईले क्याल्कुलेट गर्नु कति आउँछ, क्याल्कुलेट गर्दा 26134 26134 26134 रुपैयाँ आउँछ। अब यसलाई डिभाइड गर्नु, यो एमाउन्ट र क्वान्टिटीलाई डिभाइड गर्दाखेरि कति आउँछ, 13.754 यति आउँछ। अब यसलाई पनि क्लोज गरिहाल्नु, क्लोज गर्नु। अब के भन्दैछ, यो वैशाख 12 को पनि सक्यो हैन। अब वैशाख 17 मा भन्दैछ इस्यु 1500 युनिट इस्यु भएको छ। 1500 वैशाख 17 मा, यहाँ वैशाख 17 लेख्नु। वैशाख 17 के भएको छ, इस्यु भएको छ भने इस्यु लेख्नु। इस्यु भएको छ भने यो रिसिभ साइडमा लेख्न मिलेन, इस्यु साइडमा लेख्न मिल्छ। इस्यु साइडमा कति क्वान्टिटीमा भएको छ त, 1500 क्वान्टिटी भनेको हाम्रो 1500 भयो। अब रेट त दिएको छैन, अब रेट कहाँबाट ल्याउने। सर्वप्रथम हामीले 1500 इस्यु गर्नुपर्छ भने, बेच्नुपर्छ भने हामीसँग पहिला स्टकमा कति छ, हामीसँग यहाँ 1900 छ। 1900 युनिट क्वान्टिटी छ, ब्यालेन्समा राखेको। हामीले पठाउनुपर्छ, सेल गर्नुपर्छ कति त, 1500। अनि 1500 यहाँबाट निकाल्ने हो। यहाँबाट निकाल्ने हो भने यहाँकै रेट लिनु हो। यो वेटेज एभरेज मेथड अन्तर्गत यहाँकै रेट लिने हो। त्यसैले 13.75 अझै पनि लेख्न सक्नुहुन्छ। यो मल्टिप्लाई गर्नु त कति आउँछ, त्यो मल्टिप्लाई गरेर एमाउन्ट निकाल्न सकिन्छ। 1500 इन्टु 1375.4 गर्दाखेरि 20631 आउँछ। 20631 है, यो 20631 रुपैयाँ आउँछ। अब यो एमाउन्ट आयो। अब इस्युडलाई के गर्नु त, ब्यालेन्स सिटमा माइनस गर्नु। यहाँ माइनस दिएको छ, माइनस गर्नु। यसलाई 1500 र 1900 बाट माइनस गर्नु कति आउँछ, 1500 र 1900 माइनस गर्दाखेरि हामीले 400 आउँछ। 400 आउँछ। अब एमाउन्टलाई पनि माइनस गर्नु। यो 26,134 र यहाँ 20,631 रुपैयाँलाई माइनस गर्नु कति आउँछ, माइनस गर्दाखेरि हामीले 5,503 आउँछ है। 5,503 5,503 आउँछ। यसलाई डिभाइड गर्दाखेरि कति आउँछ, डिभाइड गर्नु 5,503 डिभाइड बाइ 400 गर्नु। 400 गर्दाखेरि हाम्रो आउँछ 13.754 13.754 आउँछ। ठिक छ। अब यसलाई क्लोज गर्नु, क्लोज गरिहाल्नु। अब नेक्स्ट के भन्दैछ, यो 17 को पनि भयो। अब वैशाख 20 मा के दिएको छ हामीलाई, 9000 युनिट छ 15 करोडले। 9000 युनिट, 9000 हैन 900 युनिट र 1500 को रेटले 900 इन्टु 15 गर्दाखेरि हामीले 13,500 हुन्छ है त। 900 युनिट दिएको छ, 9000 हैन, यहाँ मिस्टेक छ।
900 युनिट इन्टु 15 900 युनिट इन्टु 15 गर्दा 13,500 हुन्छ। यो रिसिप्टलाई हामीले पर्चेजलाई के गर्नुपर्छ जहिले पनि यो ब्यालेन्स सिटमा एड गर्नुपर्छ। यहाँ हामीले एड गरेर कति निस्किन्छ हाम्रो यो 400 मा एड गरियो भने 900 भनेको 1300 आउँछ र यो एमाउन्ट पनि एड गर्दाखेरि 19,300 आउँछ। त्यसपछि डिभाइड गर्दाखेरि यो रेट निस्किन्छ। अब भनेको हाम्रो वैशाख 25 मा के भनेको छ त वैशाख 25 मा हामीले इस्यु गरेको छौँ कि बस वैशाख 25 मा कति इस्यु गरेको छौँ वैशाख 25 लेखेँ डेट हैन इस्युड गरेको छ भने इस्यु लेख्ने। अब रिसिप्टमा लेख्न मिलेन इस्यु छ भने इस्युडको साइडमा लेख्ने। इस्युड कति भएको छ त इस्युड भएको हाम्रो 600 युनिट 600 युनिट इस्यु भएको छ भने 600 युनिट अनि कति छ रेट कति छ यहाँबाट इस्यु गरेको छ भने हामीले कुन एमाउन्टबाट इस्यु गर्ने त जुन हाम्रो स्टकमा ब्यालेन्समा छ त्यो एमाउन्टबाट इस्यु गर्ने अथवा सोल्ड गर्ने। यहाँ हाम्रो स्टकमा कति छ अहिले 1300 छ 1300 बाट हामीले सोल्ड गरे कति त 600 युनिट 600 माइनस गर्दाखेरि हाम्रो 400 आउँछ यो 700 आउँछ अनि 700 र यो एमाउन्ट कहाँबाट आयो त यो एमाउन्ट भनेको एड गरेर लेस गरेर आयो। यो 8,770 लाई हामीले के गर्नुपर्छ लेस गर्नुपर्छ। यहाँ 19,003 ले लेस गर्दाखेरि हामीले यहाँ कति यो 1 लाख हुँदैन यो 10,000 हुन्छ 10,231.62 आउँछ है। अब हामीले फाइनली के निकाल्नुपर्छ भने कस्ट अफ गुड्स सोल्ड एन्ड क्लोजिङ स्टक। कस्ट अफ गुड्स सोल्ड भन्दाखेरि हामीले कस्ट अफ गुड्स सोल्ड भनेको हाम्रो इस्युडको क्वान्टिटीलाई टोटल गर्ने र रेटलाई मल्टिप्लाई गर्दाखेरि टोटल एमाउन्ट जुन छ त्यो टोटल एमाउन्ट र यो क्वान्टिटी मल्टिप्लाई गरेर जुन निकालिन्छ त्यो हाम्रो कस्ट अफ गुड्स सोल्ड हुन्छ। यहाँ लेख्नु कस्ट अफ गुड्स सोल्ड कति आउँछ यसको टोटल लेखिदिनु यसको टोटल कति आउँछ त्यो क्वान्टिटी कति छ त्यो युनिट्स लेख्नु इन्टु के गर्नु रेट यो रेट लेख्नु इन्टु रेट गर्नु त्यसपछि आरएस जति एमाउन्ट आउँछ यहाँ लेखिदिनु है। अर्को भनेको हाम्रो कस्ट अफ गुड्स सोल्ड इन्डिङ इन्भेन्ट्री निकाल्नु भन्छ। इन्डिङ इन्भेन्ट्री वा क्लोजिङ स्टक इन्डिङ इन्भेन्ट्री भ्यालु अफ इन्डिङ इन्भेन्ट्री निकाल्नु भन्छ भने यहाँ लेख्नु भ्यालु अफ इन्डिङ इन्भेन्ट्रीको भ्यालु भनेको हाम्रो यो ब्यालेन्स सिटको यो एमाउन्ट र यो भनेको इन्डिङ भनेको 700 यो छ नि यो 700 एट द रेट कतिको छ 14.6177 गर्दाखेरि हाम्रो आरएस कति आउँछ आरएस आउँछ क्लोजिङ स्टक भनेको 10,231.62 है। यसको पनि एमाउन्ट लेख्ने हुन्छ भने लेखिहाल्नु 3600 आउँछ 3600 युनिट छ अनि यसको एमाउन्ट गर्दाखेरि 3600 युनिट यसको एमाउन्ट आउँछ 48,066.96 है त। यसको यदि तपाईले वर्किङ नोट गर्न चाहनुहुन्छ भने यसको वर्किङ नोट गर्दा पनि हुन्छ। जस्तै वैशाख 3 मा पर्चेज भएको छ भने यहाँ वैशाख 3 लेख्नु हैन वैशाख 3 लेख्नु वैशाख 3 लेखिसकेपछि यसको रेट निकाल्नको लागि हामीले वैशाख 3 मा जुन यो रेटले डिभाइड गरेका छौं त्यो रेट एमाउन्ट र एमाउन्ट जति छ त्यो एमाउन्ट लेख्नु डिभाइड गर्नु त्यसपछि यहाँ रेट निकाल्नु। यो पनि गर्न सक्नुहुन्छ डाइरेक्ट पनि गर्न सक्नुहुन्छ है त। आई होप यो भिडियो तपाईलाई राम्रो लागेको होला। तपाईलाई कस्तो लाग्यो त्यो प्रतिक्रिया दिनको लागि हामीले कमेन्ट गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब हाम्रो भेट हुन्छ नेक्स्ट भिडियोमा। त्यति बेलसम्म धेरै धारणका साथ तपाईले मेरो भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।